ऋणको सावा ब्याज भाका नआएको 1 महिनाभित्र तिरै बैंकहरूले ब्याज दिन नपाउने, बैंक तथा वित्तीय संस्थाले पाउने दैनिक तरलता सुविधाको ब्याज दर घट्यो। फौजदारी अपराधको आरोपमा पक्राउ गरी पूर्व पक्षका लागि थुना नगएका सांसदलाई निलम्बन नगर्ने सहमति, अदालतले दोषी ठहर गरे मात्रै निलम्बन गर्ने संसदको तयारी। र एक विदेशी वायुसेवा कम्पनीसँग घुस मागेको अडियो भेटेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा, थप अनुसन्धान गर्न अख्तियारलाई पत्र। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंक तथा वित्तीय संस्थाहरूले ऋणको सामा ब्याज भाका नआएको 1 महिनाभित्र तिरे ब्याज दिन नपाउने भएका छन्। शुक्रबार केन्द्रीय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सामा ब्याज भाका नागेको 1 महिनाभित्र भुक्तानी गरेमा पेनल ब्याज लिन नपाउने व्यवस्था गरेको हो। यो व्यवस्था चालू आर्थिक वर्षको जेठ मसान्तसम्मको लागि हुनेछ। राष्ट्र बैंकले साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भई 2079 पुस मसान्तसम्म सक्रिय वर्गमा रहेको 2 करोडसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था समेत गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा र निक्षेपबीच औसत ब्याजदर अन्तर तथा ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाको अनुगमनलाई थप प्रभावकारी बनाउने राष्ट्र बैंकले जनाएको छ। यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले उपलब्ध गराउने ओभरनाइट तरलता सुविधाको ब्याजदर पनि घटाएको छ। यसअघि राष्ट्र बैंक तथा वित्तीय संस्थालाई 8.5% को दरमा दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा उपलब्ध गराउँदै आएकोमा अब यसलाई 7% मा झारेको छ। ब्याजदर करिडोर प्रभावकारी हुने र भुक्तानी प्रणालीमा कुनै व्यवधान आउन नदिने गरी तरलता व्यवस्थापन गर्ने राष्ट्र बैंकले जनाएको छ। अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र स्थायी तरलता सुविधा सम्बन्धी व्यवस्थालाई भने यथावत राखिएको छ। यसका साथै चालू वर्षको मौद्रिक नीतिमा लिएको कार्यदिशा, लक्ष्य तथा प्रक्षेपणहरूलाई पनि यथावत राखेको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले शोधनान्तर स्थिति बचतमा रहन थालेको तथा मूल्यवृद्धिमा पनि केही कमी आउन थालेको भए पनि केही वस्तुहरूको आयातमा लगाइएको प्रतिबन्ध र नगद मार्जिन सम्बन्धी व्यवस्था हटाइएको कारण आयात पुनः बढ्न गई बाह्य क्षेत्रमा दबाव पर्न सक्ने सम्भावना रहनुको साथै औसत मुद्रास्फीति अझै पनि लक्ष्यभन्दा माथि रहेको पनि जनाएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्टले राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा भविष्यमा आउन सक्ने असहजता र मुलुकको आर्थिक स्थायित्वलाई ध्यानमा राखेर कसिलो मौद्रिक नीति आएको बताउनु भएको छ। शुक्रबार राष्ट्र बैंकका प्रवक्ता भट्टले चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले व्यवस्था गरेका नीतिका विषयमा कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले चालू आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशालाई अर्धवार्षिक समीक्षामा सजगतापूर्वक विगतकै कसिलो नीतिलाई निरन्तरता दिएको बताउनु भयो। प्रवक्ता भट्टले मुलुकको अर्थतन्त्रको विद्यमान अवस्था विगतको तुलनामा केही सहजता भए पनि स्टेक होल्डरको अपेक्षा बढ्दै गएको र केही सहजता गरिदिनु पर्ने देखिएकाले राष्ट्र बैंकले केही सहजता कायम गर्ने गरी नीतिगत व्यवस्था गरेको पनि दाबी गर्नुभयो। उहाँले 7% मा ओभरनाइट तरलता सुविधा दिने व्यवस्थाले बैंकको ब्याजदर घट्ने बताउनु भयो। पछिल्लो समय बैंकको ब्याजदर घट्दो अवस्थामा रहेकाले बजारमा ऋणीहरूलाई परेको ब्याजदरको दबाव समग्र व्यावसायिक वातावरणमा थप मनोबल बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। राष्ट्र बैंकले केही सहजता गर्ने गरिकन नीतिगत व्यवस्था गरेको छ। जस्तो ओभरनाइट तरलता सुविधाको दर विगतमा 8.5% रहेको थियो भने अब त्यसलाई बैंक दरमा नभइकन ब्याजदर कोरिडोरको नीतिगत दर अर्थात् 7% मा ओभरनाइट तरलता सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यो व्यवस्था आफैले एउटा महत्त्वपूर्ण सङ्केत के गर्छ त भनेर भन्दा बजारमा अहिले ब्याजदरहरू घट्दो प्रवृत्तिमा छन् र यो घट्दो प्रवृत्तिमा रहे सँगसँगै बजारमा ऋणीहरूलाई परेको के कर्जाको ब्याजदरको दबाव र समग्र व्यावसायिक वातावरणमा थप कन्फिडेन्स बिल्डअप गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरिकन अन्तर्राष्ट्रिय अभ्यासलाई समेत ध्यानमा राखेर ओभरनाइट तरलता सुविधाको दरमा पुनरावलोकन गरिएको छ। अर्थात् 8.5% बाट 7% कायम गरेको छ।
शुक्रबार राष्ट्र बैंकले 2080 जेठ मसान्तसम्मको लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सामा ब्याज तिर्न नसके 1 महिनापछि भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने, साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्न सक्रिय वर्गमा रहेको 2 करोडसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी पुनर्संरचना तथा पुनः तालिकीकरण गर्न पाउने लगायतको व्यवस्था गरेको छ। राष्ट्र बैंकका प्रवक्ता भट्टले कृषि र साना घरेलु तथा मझौला उद्योगमा 15 र ऊर्जामा 10% कर्जा प्रवाह गरी आन्तरिक उत्पादन बढाउनका लागि मुलुकका वित्तीय क्षेत्र केन्द्रित हुनुपर्ने पनि जोड दिनुभयो। उहाँले राष्ट्र बैंकले धेरै तल र धेरै माथि बैंकको ब्याज दर नहोस् भनेर आन्तरिक माग बढाउने, आयात बढाउने दिशामा पनि वित्तीय क्षेत्रको साधन केन्द्रित नहोस् भनेर प्राथमिकतामा राखेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको वित्त नीतिमा संरचनागत सुधार गर्नुपर्ने आवश्यक औल्याउनु भएको छ। शुक्रबार सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा प्रभाव पार्ने आन्तरिक बाह्य कारणको समग्र अध्ययन गरेर सरकारको वित्त नीतिमा संरचनागत सुधार गर्नुपर्ने आवश्यक औल्याउनु भएको हो। उहाँले अर्थतन्त्रको सुदृढीकरणमा गम्भीर पाइला चाल्न आवश्यक भइसकेको पनि बताउनु भएको छ। आर्थिक अवस्था जटिल मोडमा अर्थतन्त्रका सूचकहरूमा सुधारको सङ्केत देखिए पनि यसको दिगोपनमा आश्वस्त भइहाल्ने अवस्था नरहेको भन्दै उहाँले अर्थतन्त्रको सुदृढीकरणमा गम्भीर पाइला चाल्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले मौद्रिक तरलताको समस्या, लगानीका लागि यथेष्ट स्रोतको अभाव र बाह्य कारणले समेत गर्दा उत्पादन क्षेत्र मजबुत हुन नसकेको बताउनुभयो। अर्थतन्त्रको कतिपय समस्या उतार चढावपूर्ण विश्व अर्थतन्त्र कोभिड महामारीका कारणबाट पनि सिर्जित भएको भन्दै सो कारण देखाएर पन्छिने सुविधा कसैले नरहेको जिकिर पनि गर्नुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न तत्कालै उपाय खोज्नुपर्ने बताउनुभयो। देशको आर्थिक अवस्था जटिल मोडमा रहेको विषयप्रति सबै जानकार र चिन्तित छौँ। अर्थतन्त्रमा देखिएका तत्कालीन, अल्पकालीन र दीर्घकालीन समस्याको समाधान खोज्नु जरुरी छ। अर्थतन्त्रका सूचकहरूमा पछिल्लो समय केही सकारात्मक सङ्केत देखा परेको भए तापनि यसको दिगोपनामा आश्वस्त भइहाल्ने अवस्था देखिएको छैन। मौद्रिक तरलताको समस्या, लगानीका लागि यथेष्ट स्रोतको अभाव र बाह्य कारण समेतले गर्दा उत्पादन क्षेत्र मजबुत हुन सकेको छैन। कमजोर आर्थिक वृद्धि दर, बढ्दो दरको मुद्रास्फीति र बढ्दै गएको अन्तर्राष्ट्रिय व्यापार घाटाको स्थितिलाई सम्बोधन गर्ने प्रमुख पक्ष उत्पादन क्षेत्रको सुधारमा हामी सबै गम्भीर बन्नु पर्दछ। विश्वव्यापीकरणको यो युगमा आर्थिक विकासका लागि हाम्रो आफ्नै मात्र प्रयास पर्याप्त हुँदैन। न त अर्थतन्त्रको समस्या मुलुकभित्रको कारणले मात्र देखा पर्दछ। कोभिड-19 को महामारीका कारण विश्व अर्थतन्त्रमा परेको प्रभावबाट स्वाभाविक रूपमा नेपाल मात्र अछुतो रहेको छैन। हाम्रो अर्थतन्त्रको कतिपय समस्या उतार चढावपूर्ण विश्व अर्थतन्त्र, कोभिड र डेङ्गी लगायतका महामारी तथा विविध बाह्य कारणबाट पनि सिर्जित भएका हुन्। तथापि यिनैलाई कारण देखाएर पन्छिने सुविधा भने हामीलाई छैन। राष्ट्रपति भण्डारीले बैंक तथा वित्तीय संस्थामा देखिएको ब्याजदर वृद्धिलाई समाधान जिकिर गर्दै अर्थतन्त्रमा देखिएको समस्या गहन छलफलपछि उचित समाधान निकाल्नुपर्ने सुझाव समेत दिनुभयो। उहाँले लक्ष्य अनुसार राजस्व नउठ्दा समस्या देखिएको पनि बताउनुभयो। नेपालको संविधान राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनपछि पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ भने प्रावधान रहे अनुसार आज सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको हो। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन हाल जारी छ। जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने भन्दै विज्ञहरूले सरकारले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्ने सुझाव दिएका छन्। जलवायु परिवर्तनका कारण विगतको तुलनामा यसपटक हिउँदमा हुने वर्षामा कमी आएको विज्ञहरूको भनाइ छ।
देशका अधिकांश स्थानमा वर्षा हुन नसकेकाले हिउँदमा हुने खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अन्य वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति सरकारलाई सचेत गराएका हुन्। विज्ञहरूले सरकारले हिउँदे याममा हुने खाद्यान्नहरूको समयमा नै जोहो गर्न पनि आग्रह गरेका छन्। हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिलिटर हुनुपर्नेमा अहिलेसम्म 7.9 मिलिमिटर मात्रै वर्षा भएको विज्ञहरूको भनाइ छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यस पटकको हिउँदमा खडेरी परेकाले हिउँदको अवधिमा हुने खाद्यान्न उत्पादनमा कमी हुने भन्दै सरकारले समयमै खाद्यान्नहरूको सुरक्षामा जोड दिनुपर्ने बताउनुभयो। हिउँदे अवधिमा आवश्यक वर्षा नहुँदा आगामी दिनमा जलवायु जन्य विपदको जोखिम समेत बढेर जाने भएकाले सरकारले समयमा नै विपद पूर्व सूचना र विपद पूर्व तयारी गर्नुपर्ने आवश्यक रहेको उहाँले औल्याउनुभयो। अब अहिलेको अवस्था वर्षा यो हिउँदे अवधि तपाईँले चाहिँ जुन भन्नुभयो ठ्याक्कै मङ्सिर 15 देखि फागुन 16 को अवधि चाहिँ हिउँदे अवधि हो र यो हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्ने हो। तर अहिलेसम्म चाहिँ वर्षाको हिसाब हेर्ने हो भने 7.9 मिलिमिटर मात्रै वर्षा भएको छ, जुन चाहिँ 13.1% मात्रै हो। भनेपछि समग्रमा चाहिँ अहिले वर्षा 13.1% हुनुको अर्थ के हो भनेपछि लगभग 86.9% वर्षा भएको छैन। र त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ भनेपछि त्यस्तो अवस्थालाई चाहिँ यो एकदमै खडेरीको अवस्था भनिन्छ। अब खडेरी भयो भने त्यसले खाद्यान्न उत्पादन कम भयो। खाद्यान्न उत्पादन कम हुने बित्तिकै चाहिँ के हुन्छ भनेपछि त्यसले अब खाद्य सुरक्षामा असर गर्ने हुनाले अब हामीले जोहो गर्ने, राज्यले जोहो गर्नुपर्ने पक्ष, हामीले भन्दा पनि राज्यले जोहो गर्नुपर्ने पक्ष चाहिँ के हो भनेपछि खाद्य सुरक्षाको लागि चाहिँ नेपालमा अब उत्पादन कम हुन्छ है भनेपछि हाम्रो यो हिउँदे अवधिमा हुने उत्पादन गहुँदेखि लिएर जौँदेखि लिएर जे उत्पादन हाम्रो हिउँदमा हुन्छ त्यसमा असर गर्छ भन्नुको अर्थ खाद्य सुरक्षाको लागि चाहिँ गर्नुपर्ने उपायहरूमा हामीले सतर्कता अपनाउनु पर्ने एउटा देखिन्छ। दोस्रो कुरा अब सिँचाइ प्रणालीमा चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था चाहिँ देखिएला। विपद विज्ञ उप्रेतीले फागुन 16 गतेसम्मलाई हिउँदको अवधिको रूपमा मान्य गरे पनि सो अवधिभित्र पनि वर्षा हुने सम्भावना नरहेको समेत दावी गर्नुभयो। सरकारले नदी प्रवाहमा आधारित आरओआर जलविद्युत आयोजनामा थप 1500 मेगावाटसम्मको विद्युत खरिद सम्झौता पिपिए गर्ने भएको छ। उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङदेनको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले ग्रिड आबद्ध सम्झौताको मितिको रोलक्रमका आधारमा आरओआर प्रवृत्तिका आयोजनामा 1500 मेगावाटसम्मको पिपिए गर्ने निर्णय गरेको हो। आरओआर आयोजनाका लागि करिब 4 वर्षदेखि पिपिए बन्द गरिएको थियो। प्राधिकरणले उक्त आयोजनाको विद्युत ल्याउ या तिर सिद्धान्तका आधारमा खरिद गर्नेछ, जसअनुसार आयोजनाहरूको विद्युत हाल कायम रहेको दरमा सुक्खायाममा प्रति युनिट 8 रुपियाँ 40 पैसा र वर्षायाममा 4 रुपियाँ 80 पैसामा खरिद हुनेछ। प्राधिकरणको यही माग 18 गतेसम्मको विवरण अनुसार 136 आयोजनाहरूसँग 3192 मेगावाटको कनेक्सन सम्झौता गरिएको छ। कनेक्सन सम्झौता गरिएको मितिको रोलक्रमका आधारमा विद्युत खरिद बिक्री दर लगायतका सम्पूर्ण प्रावधान यथावत रहने गरी आरओआर आयोजनाहरूसँग थप 1500 मेगावाटको पिपिए गरिनेछ। यसबाट आरओआर आयोजनाका लागि 1500 मेगावाटको पिपिए गर्न बाटो खुलेको हो। प्राधिकरणले हालसम्म 6366 मेगावाटको पिपिए गरेको छ, जसमध्ये 1531 मेगावाटका आयोजनाहरू निर्माण सम्पन्न भई सञ्चालनमा छन्। 3281 मेगावाटका आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणाधीन छन्। ग्रिड कनेक्सन सम्झौता भएका आयोजनाहरू सहित प्राधिकरणमा पिपिएका लागि 11000 मेगावाटका विभिन्न आयोजनाहरूले दरखास्त दिएका छन्। सांसदहरू फौजदारी अपराधको आरोपमा पक्राउ परी पूर्वपक्षमा थुनामा गए पनि प्रतिनिधि सभा सदस्य पदबाट निलम्बन नहुने गरी सहमति जुटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको नियामली मस्यौदा समितिको बैठकमा फौजदारी अपराधको आरोपमा पक्राउ परे पूर्वपक्षका लागि थुनामा गएका सांसदलाई अदालतले दोषी ठहर नगरेसम्म निलम्बन नगर्ने सहमति जुटेको हो। यसरी थुनामा गएका सांसदहरूको सेवा सुविधा स्थगित गरिने सहमति जुटेको छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलले सांसदहरूको विरोधका बीच सांसदको सेवा सुविधा स्थगित गरे पद कायम रहनेमा सहमति जुटेको हो। सांसदले निलम्बनको व्यवस्था नराख्ने हो भने सांसदलाई कानुन लाग्दैन, सर्वसाधारणलाई मात्रै लाग्छ भन्ने सन्देश जाने बताएका थिए।
सांसदले निलम्बनको व्यवस्था नराख्ने हो भने सांसदलाई कानुन लाग्दैन, सर्वसाधारणलाई मात्रै लाग्छ भन्ने सन्देश जाने बताएका थिए। यता बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी लगायत मधेसी दलका सांसदले भने कसुर पुष्टि नभएसम्म सांसद पद निलम्बन गर्न नहुने अडान राखेका थिए। उनीहरूले अनुसन्धानका लागि पक्राउ गर्दैमा सांसद पद निलम्बनमा पर्ने कुरा संविधान विपरीत हुने बताएका थिए। थुनामा राख्दाखेरि निलम्बन नगर, किनभने सरकार जसको छ निर्बलियोमाथि हावी हुन्छ। अदालतले प्रमाणित गर्यो, अदालतले आदेश दियो, ऊ दोषी नै ठहर भएपछि त पद पनि जाने भयो, ऊ निलम्बनमा पर्ने भयो अर्थात् खारेजै हुने भयो। त्यो कुरा न्यायसङ्गत छ। यहाँ त संवैधानिक अधिकारको कुरा रह्यो नि। भोलि ल राष्ट्रपतिमा भोलि चुनाव हाल्ने कुरामा एकजनालाई अहिले दोषी ठहर गर्छ, पक्राउ गर भन्छ, त्यत्तिकै पक्राउ गर्छ, हिरासतमा राखिदिइहाल्छ। यसलाई अदालत जाने भोलि त्यहीँबाट फैसला गर्नुहोस् भन्छ। यता भोट हाल्न पनि पाइँदैन, केही पनि पाइँदैन, सबै अधिकार खोसियो नि। यसरी सांसद, जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउन पाइँदैन, यो गर्नै हुँदैन। बैठकमा जुटेको सहमति अनुसार नियमावली संसदबाट पारित भए फौजदारी अपराधको आरोपमा पक्राउ परी पूर्वपक्षका थुनामा गएका सांसदहरूले पनि संसदको लोगो लगाउन पाउने छन्। बैठकमा सांसदहरू स्वयं नियममा बाँधिने विषयमा राखिने प्रावधानका सम्बन्धमा मत एकता नभएपछि सदस्यहरूबीच भनाभनको स्थिति उत्पन्न समेत भएको थियो। फौजदारी अभियोगमा पक्राउ परेर मुद्दाको अन्तिम किनारा नलागेसम्मका विभिन्न चरणमा सांसदको पद र सुविधा के कस्तो हुने भन्ने सम्बन्धमा गरिने व्यवस्थाका बारेमा समिति सदस्यहरूबीच मत भिन्नता देखिएको थियो। यसै क्रममा छलफलबाट प्राप्त निष्कर्ष सुनाउन लाग्दा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सचिवालयका कर्मचारीले छलफलमा हस्तक्षेप गरेको भन्दै आक्रोश पोख्नुभयो। यसअघि बैठकमा न्यायालयको निर्णयमा विश्वास नरहेको भन्दै सांसदलाई नियममा बाँध्ने विषयमा असहमति जनाउँदै आएको सांसद सिंहले त्यसको सम्पूर्ण रिस प्रवक्ता गिरीमाथि खन्याउँदै तपाईँ एमालेको कार्यकर्ता हो, सुभाष चन्द्र नेमाङसँग मात्रै खुसुखुसु गर्नुहुन्छ भनेपछि बैठक कक्षको वातावरण खलबलिएको थियो। सांसद अमरेश कुमार सिंहले समिति सदस्य एवं संविधान सभाका सभामुख सुभाष चन्द्र नेमाङलाई गिरीश चन्द्रलालको रिपोर्ट किन सार्वजनिक गर्नु भएन भनी प्रश्न गरेपछि अर्का सदस्य महेश बर्ताउलाले बैठकमा नियमापत्ति गर्नुभएको थियो। तपाईँ सचिव हो, सभापति होइन, आफ्नो मर्यादा बस्नुहोस्। तपाईँ मर्यादामा बस्नुहोस्। तपाईँ आदेश दिन होइन, उहाँले तपाईँ भनेको, होइन सल्लाह दिन पाउँदैनन्। सल्लाह हामीले दिन पाउँछौँ भने एउटा कुरा के भने, अनि थाहा छ एमालेको उहाँ कार्यकर्ता हो, एमालेको कार्यकर्ता मलाई थाहा छ नि। एउटा कुरा यहाँ संसद पुरै विभाग छ नि, अनि खुसुखुसु सुभाष दाइको कारणले के हामी सांसद होइन? सचिवालय एकदमै पार्टीको त नाम पार्टीकै छ नि। उहाँले भन्छ उहाँलाई पचिरहेको छ, उहाँले पनि 24 घण्टाभित्र के हासिल दिने बित्तिकै त्यो दोषी हुन्छ होइन। जसरी के भने यहाँ पार्टीका मलाई एउटा मात्रै कुरो भन्न दिनुहोस्, त्यसपछि हजुरले गर्नु होला। समितिको मर्यादा हुन्छ नि। होइन मान्यज्यू, मैले हजुरलाई भन्नु खोजेको कुरा, मैले यहाँ अहिले भनेको कुरा म स्पष्ट गर्न दिनुहोस्। उहाँहरू के हुन्छ कमजोर मान्छेलाई मुद्दा लगाउने, मुद्दा लगाउने प्रचण्ड लगाउनु पर्थ्यो नि, किन रेशम चौधरीलाई लाग्छ? सिधा कुरा नि मान्यज्यू होइन, सिधा कुरा नि। यो राज्य कसले नबुझेको? कृष्णलालको रिपोर्ट आजको किन बनाउँथ्यो? तपाईँलाई म रिस्पेक्ट गर्छु, तर तपाईँको बायसनेसमा मान्ने, बायसनेसमा मान्ने कृष्णलालको रिपोर्ट किन सार्वजनिक गर्नु भएन? तपाईँ व्यक्तिगत आउनुभयो, व्यक्तिगत होइन भनिहालौँ है दाजुभाइको कुरा, तर सबैलाई साँची राखेर गिरीश चन्द्रलालको रिपोर्टसँग कहाँबाट म सम्बन्धित भने? पार्टीको नेता हुनुहुन्छ, सरकार तपाईँको थियो नि। बैठकको बहस विषय वस्तुभन्दा बाहिर जान थालेपछि सभापति चित्रबहादुर केसीले विषय केन्द्रित हुन निर्देशन दिनु परेको थियो। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गरेको छ। एक विदेशी वायुसेवा कम्पनीसँग घुस मागेको आरोपमा विमानस्थलका महाप्रबन्धक ठाकुरलाई निलम्बन गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैरकानुनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको अडियो प्राप्त भएपछि छानबिनका लागि निर्णयबाट ठाकुरलाई निलम्बन गरिएको हो।
मन्त्रालयले निलम्बनको निर्णय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई समेत पठाएको छ भने यस सम्बन्धमा थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पत्राचार गरिने जनाइएको छ। तत्कालीन महाप्रबन्धक भोलाप्रसाद गुरागाई उमेर हदका कारण सेवानिवृत्त भएपछि ठाकुर 2076 फागुन 6 गते विमानस्थलको महाप्रबन्धकमा नियुक्त भएका थिए। ठाकुर पछिल्लो 2 वर्ष यता विमानस्थलको प्रमुख पदमा कार्यरत थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ऋणको सावा ब्याज भाका नआएको 1 महिनाभित्र तिरै बैंकहरूले ब्याज दिन नपाउने, बैंक तथा वित्तीय संस्थाले पाउने दैनिक तरलता सुविधाको ब्याज दर घट्यो। फौजदारी अपराधको आरोपमा पक्राउ गरी पूर्व पक्षका लागि थुना नगएका सांसदलाई निलम्बन नगर्ने सहमति, अदालतले दोषी ठहर गरे मात्रै निलम्बन गर्ने संसदको तयारी। र एक विदेशी वायुसेवा कम्पनीसँग घुस मागेको अडियो भेटेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक बेलनाथ ठाकुर निलम्बनमा, थप अनुसन्धान गर्न अख्तियारलाई पत्र। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।